अध्याय 6। आज मृत शिकारीहरू एक मिस्टर पार्क, मिस्टर किमको व्यक्तिगत साथी भएको थियो। दोहोरो कालको थ्रीको अन्वेषण गर्ने निर्णय सबैको सहभागितामा भएको थियो। तर किमले धेरै तर्कहरू गुमाएपछि आफ्नो ताउको बात त्यो सम्झना मेटाइसकेका थिए। मिस्टर गीतले किमसँग कुरा गर्नुभयो, म आफ्नै इच्छामा हिँड्न चाहन्छु, त्यसैले के तपाईँ तरबार हटाउन सक्नुहुन्छ? निसन्देह, किमले तुरुन्तै अस्वीकार गरे। म तिमीलाई कसरी विश्वास गर्न सक्छु? बुधा मान्छे, समय बर्बाद गर्न छोड्नुहोस् र पहिले नै चलन सुरु गर्नुहोस्। गीतले आफ्नो सास मुनि हल्का सास फेर्यो र वेदीतिर हिँड्यो। किमले आफ्नो तरबार बुधाको पीठमा देखाएर पछि पछि लागे। जिनबुले आफ्नो तल्लो ओठमा दुईजना मानिसलाई हिँडेको देखेर तोके। यो मिस्टर गीतको गल्ती होइन। समूहको आधा भन्दा बढीले यसलाई सघाइ गर्न सहमत भए। चीजहरू दक्षिणतिर गएको कारणले सबै कुराको लागि गीतलाई दोष दिनु एकदम कायरता थियो। उनले सोचे, आपोस तरोक है। खाना दुर्भाग्यवश जिनबुसँग किमलाई यहाँ रोक्न पर्याप्त शक्ति थिएन। खाना खाना यदि उसले किमलाई अहिले जस्तै सामना गर्ने प्रयास गर्यो भने त्यहाँ एक मौका थियो कि उहाँ रजो हुई, जसले उहाँलाई निको पार्नमा मात्र ध्यान केन्द्रित गरिरहनु भएको थियो, विपत्तिको सामना गर्न सक्छ। म यो जिनबुले आफ्नो आँखा बन्द गरे। उसले आजको जस्तो आफ्नो शक्तिहीनतालाई कहिल्यै घृणा गरेन। यस बीचमा गीत उठेको वेदीमा पाइला टेकेका थिए। अचानक उसले गर्ने बित्तिकै वेदीको बाहिरी परिधि नजिकै रातो ज्वाला बल्यो। सबैजना घबराहट भई आफ्नो लार निल्न थाले र उब्जिएको अवस्थालाई ध्यानपूर्वक हेरे। तर अरू केही भएन। जीवनमा एक मात्र ज्वाला आयो र यो थियो। तिनीहरूले केही समय पर्खिए तर कुनै पनि देखिने परिवर्तन थिएन। यो अवस्था देखेर किम मात्रै होइन, अरू सबै आत्तिएका छन्। किमले तुरुन्तै आफ्नो टाउको घुमाएर जिनबुसँग कुरा गरे। हुऔतातयोन मारक। खाना खाना जिनबुले पनि टाउको हलाए। म पनि बलिदानको रूपमा छानिएको व्यक्तिले वेदीमा पाइला टेक्दा आफ्नो धर्मनिष्ठता प्रमाणित गर्नुहोस् भन्ने तेस्रो नियम पूरा हुन्छ भन्ने उनको पनि विचार थियो। यो बलि चढाउने बारे होइन र यदि त्यसो हो भने यो आवश्यक नराम्रो खबर थिएन। यदि कानुन बलिदानको बारेमा थिएन भने यसको मतलब मिस्टर गीतले अझै पनि बचाउन सक्थे। जिनबुको अभिव्यक्ति केही हदसम्म उज्यालो भयो। उसले उभिन खोज्दा बाल्टिन भरी पसिना बग्यो र नजिकैका दुई शिकारीहरूले तुरुन्तै उनीहरूलाई सहयोग गरे। कृपया मलाई वेदीको नजिक लैजानुहोस् ताकि म यसलाई अध्ययन गर्न सकूं। मिस्टर जिनबु, तपाईंको चोटहरू छन्। जो हुई पनि जिनबुलाई पच्याउन आफ्नो ठाउँबाट उठिन्। उनको जादुई ऊर्जाको धेरै खर्च गरेपछि उनको रङ पहेँलो भएको थियो। तर उनले कदा परिश्रम गरेको कारण जिनबुको रक्तको कमी अस्थायी रूपमा रोकिएको थियो र उसले महसुस गरेको पीडा कमै मात्र देख्न सकिने डिग्रीमा कम भयो। म हतार गर्नुपर्छ। जो हुईको हालको अवस्था, किमको उम्लिरहेको क्रोध, गीतको चोट र डराएको शिकारीहरू उनीसँग यहाँ धेरै समय थिएन। जिनबु अन्ततः अन्य शिकारीहरूको सहयोगमा वेदीमा आइपुगे। हुऔतातयोन मारक। दुई शिकारीहरू उनको भनाइबाट अछुतो भए, तर तिनीहरूले जिनबुलाई विश्वास गरेर कदम चाले। त्यसपछि थप 3 आगो बल्यो। तुरुन्तै जिनबुका आँखा चम्किए। यो वेदीमा भएका मानिसहरू जतिकै सङ्ख्या हो, आपोस तरोक है। मिस्टर गीत र जिनबु, साथै अन्य दुईजना जसले युवाहरूलाई मद्दत गरे वास्तवमा वेदीमा उभिएका मानिसहरूको सङ्ख्यासँग मेल खाने ज्वालाहरू बलियो। र यस्तो देखिन्थ्यो कि यी 4 ज्वालाहरूले वेदीको बाहिर घेरा कोरिरहेका थिए। यदि मैले आगोको बिचको ठाउँलाई ध्यानमा राखे भने थप 2 जनाले सर्कल पूरा गर्नेछन्। यस्तो लाग्थ्यो कि बाँकी सबै मानिसहरू केही सुरु गर्नको लागि वेदीमा चढ्नुपर्छ। जिनबुले गीत सोध्न टाउको घुमाए। यदि हामी यहाँ पर्ख्यौं भने के तपाईलाई लाग्छ कि अन्य शिकारीहरू हामीलाई बचाउन आउनेछन्? गीतले टाउको हलायो। गीत देखा परेको आज 7औं दिन हो। मद्दत आउनु अघि यी चीजहरू अघि बढ्न थाल्छन्। किनभने यो एक गीत श्रेणी दी हो। म देख्छु कि यो धेरै लामो समयको लागि एक्लै छोडिएको छ। खे सङ्घ यसरी चल्छ होइन। 7औं दिन पछि एउटा गेट पूर्ण रूपमा खुल्छ। छापा मार्नुको वास्तविक अर्थ कालकोठरीको मालिक राक्षसलाई मार्नु र त्यसो हुनु अघि गेट बन्द गर्नु थियो। त्यसो गर्न असफल हुँदा कालकोठरीमा फँसेका राक्षसहरू कालकोठरीबाट मुक्त हुनेछन् र तिनीहरू बाहिरी संसारमा घुम्न सक्षम हुनेछन्। जिनबुले उनको पछाडि हेरे। विशाल देवताको मूर्ति अझै पनि आफ्नो सिंहासनबाट एक दबदबा, घमण्डी अभिव्यक्तिको साथ तिनीहरूलाई हेर्दै थियो। यदि त्यो चिज बाहिर जान मिल्यो भने
आगामी अराजकता अकल्पनीय होने ज निसंदेह त्यो हुनु अघि शिकारीहरूलाई बचाउन यस कक्षमा आउने सबैलाई पहिले मूर्तिहरूले मार्ने ज उहाँहरू अब यहाँ सधैँ पर्खन सक्नुहुन् भन्ने कुरामा धुप थिए। जिनबुले जुहुई र किमलाई बोलाए। तिमी दुवैजना माथि चढ। जुहुई पहिले वेदीमा पाइला टेकेका थिए। हिचकिचाउने किमले पनि त्यसको लगतै पछि लागे। दुई थप ज्वालाहरू बलियो र सर्कल अब पूरा भयो। अनि त्यसपछि के भयो भनेर शिकारीहरू चकित भए। के भो यहाँ के भिरहेको छ? जसरी जिनबुले शङ्का गरेका थिए अझै अर्को परिवर्तन भयो। आउँदैछ। वेदीको बाहिरी छेउबाट सानो नीलो ज्वालाहरू माथि तैरिरहेका थिए र तिनीहरूको आँखले वृत्त पनि कोर्न थाले। त्यहाँ यी नीलो ज्वालाहरू मध्ये कम्तीमा 30 देखिन्थ्यो। एक अर्काको छेउमा कदा रूपमा राखिएको थियो। जिनबुले ती सबैलाई चाँडै गन्ना गरे जब नीलो आगोले सर्कल पूरा गर्यो र उनले थाहा पाए कि त्यहाँ 36 जना थिए। 6 रातो ज्वालाहरू जुन मानिसहरूको सङ्ख्यासँग मेल खान्छ र तिनीहरू बाहिर देखा परेका 36 नीलो ज्वालाहरू त्यो सङ्ख्या पछाडिको महत्व के हुन सक्छ? त्यतिबेला थियो। कुनै चेतावनी बिना दृढतापूर्वक बन्द ढोका अचानक 14 खुल्यो। शिकारीहरू रिफ्लेक्सिभ रूपमा झुकिए। एक तिनीहरू सबै फराकिलो खुला ढोकातिर दौडिन धेरै नराम्रो चाहन्थे तर ज्वर हन्तरको अन्तिम क्षणहरू देखेपछि उनीहरूलाई पहिलो कदम चाल्न गाह्रो भयो। यदि कसैले पहिलो हुन खोज्यो भने कसलाई थाहा थियो कि उनीहरूलाई के हुन सक्छ? सबैको नजर जिन्बु माथि अड्कियो मानौ उनीसँग जवाफ माग्यो। तर जिन्बुको ओठ बलियो बन्द रह्यो। उनले तत्कालै अनुमान लगाउन सकेनन्। उसलाई थाहा थिएन कि खुला ढोका एउटा पासो हो वा उनीहरूले अन्तिम कानुनलाई सफलतापूर्वक समर्थन गरेपछि उनीहरूलाई बाहिर जान अनुमति दियो। उसको लागि धेरै नराम्रो। जसरी सबैले जिन्बुलाई हेरिरहेका थिए एक डरलाग्दो आवाजले सम्पूर्ण कोठा भरियो। क्र्याक क्रियाक सबै 6 शिकारीहरूको टाउको चाँडै हेर्नको लागि वरिपरि घुम्यो। त्यो के थियो? यो नजिक आउँदैछ। ती डिमन चिजहरू सबै अब सर्दैछन्। Apostrophe. होइन, मूर्तिहरू सरेका छैनन्। तिनीहरूको तल्का प्लिन्थहरू सारियो। Dot. उनीहरू अब चल्दैनन्। किमले बोल्दै गर्दा निधारमा पसिनाका थोपा पुछिन्। सबैजना अझै मूर्तिहरूलाई हेरिरहेका थिए। जिन्बुको ध्यान नीलो आगोमा थियो। तिनीहरू एक गरेर बाहिर जाँदै थिए र तिनीहरूमध्ये 3 पहिले नै अस्तित्वबाट बाहिर झिलिमिली थिए। Quotation mark. के थियो त्यो? कहाँबाट आयो? जिन्बुले तुरुन्तै आफ्नो टाउको उठाए। आवाज उनको सामान्य दिशाबाट आएको थियो। उसको मुखमा रहेका ढुङ्गाका मूर्तिहरू अलिकति नजिक सरेका थिए। मेरो पक्ष मात्र किन? के उसले अरू कतै छोटकरीमा हेरेको कारण थियो? पुष्टि गर्नको लागि जिन्बुले आफ्नो आँखा बन्द गरे। फेरि कोलाहल गुन्जियो। आँखा खोल्ने बित्तिकै आवाज बन्द भयो। के भइरहेको छ यहाँ? के हामीले यसको बारेमा के गर्ने हो? जिन्बु चाँडै अरूलाई चिच्याए। मूर्तिहरूबाट आफ्नो आँखा नलिनुहोस्, जे भए पनि। जब उसले यसको बारेमा सोच्यो उसले महसुस गर्यो कि मूर्तिहरू पहिले समूहको नजिक जान थाले जब अरूहरू उहाँलाई हेर्न व्यस्त थिए। हामीले उनीहरूलाई नहेर्दा तिनीहरू नजिक आउँछन्। यो ठिक थियो। अर्को नीलो ज्वाला गायब भयो। यद्यपि समूह वा मूर्तिहरूमा अझै पनि कुनै परिवर्तन भएको छैन। हुन सक्छ। सावधानीपूर्वक आफ्नो हात उठाउँदै जिन्बुले आफ्नो नाडी घडीले समय जाँच गर्दा मूर्तिहरूबाट आफ्नो आँखा नहेटाउन सक्दो प्रयास गरे। मैले सोचेको जस्तो 1 मिनेटको अन्तरालमा नीलो आगो निभिरहेको थियो। नीलो ज्वालाहरू टाइमर हुन्। यो धेरै सम्भव थियो कि तेस्रो नियमको मुख्य बिन्दुहरूमध्ये एक सबै 36 नीलो ज्वालाहरू मरुन्जेल वेदीभित्र रहनु थियो। अर्को शब्दमा जबसम्म सबैले मूर्तिहरूलाई नजिकबाट हेरिरहेका थिए तिनीहरू सुरक्षित हुनेछन्। यो धेरै सम्भव थियो कि यो अन्तिम हदलमा कोही पनि मर्नु पर्दैन। बाँकी समयको बारेमा थप सटीक हुन चाहने जिन्बुले नीलो ज्वालाहरूको सङ्ख्या फेरि गणना गर्न थाले। 30 बाँकी छन्। उनीहरूलाई थप 30 मिनेट मात्रै सहन आवश्यक थियो। दुर्भाग्यवश जिन्बुले त्यतिबेला ठुलो गल्ती गरे। जब उसले नीलो आगोको सङ्ख्या गन्दै थियो उसको आँखा केही क्षणको लागि ताधा गए र त्यसको परिणाम स्वरूप मूर्तिहरू नजिकै सर्दै गयो। ओ वाह! उल्टो छेउमा उभिएको मान्छे चिच्यायो र ढोकातिर दौड्यो। उसको पछाडिबाट आएको डरलाग्दो चिच्याहटको आवाजले उसलाई धेरै डराएको हुनाले उसले अब थाम्न सकेन। उसले वेदी छोड्ने बित्तिकै रातो ज्वालाहरू मध्ये एउटा गायब भयो। होइन, जिन्बु तुरुन्तै कराए। तर बौलाहा भए झै दौडिरहेको मानिसले नियत नभेटिएर खुला ढोकाबाट भाग्यो जसले सबैलाई चकित बनाएको थियो। हुऔता तयोन मारक।
Exclamation point. Exclamation point. Question mark. Comma. किम चिच्चाय आते जिन बु आत्नो पच्छादी धोकामा उभिरहेका थिए त्यसैले उनले वास्तवमा के भिरहेको छ भनेर बताउन सकेनन्। केही परिवर्तन भयो। धोका धोका अलिकति बन्द भयो। धोका बन्द छ। होइन होइन त्यो मान्छे गएपछि धोका अलिकति सर्यो तर रोकियो। जिन बुले त्यस व्यक्तिले वेदी छोड्ने बित्तिकै हराएको रातो ज्वालाहरूमध्ये एकलाई सम्झाए। हे भगवान उसले तुरुन्तै आफ्नो मन चिसो महसुस गर्यो। यो वेदीको शीर्षमा उभिएपछि उसले अहिलेसम्म बुझ्न नसकेका प्रश्नहरूमध्ये एउटाको अन्ततः जवाब थियो। वेदीमा उभिनु कसैको धार्मिकताको प्रमाण हुन सक्छ? वास्तवमा अब उनीसँग यो विवादको जवाब थियो र त्यो जवाब सायद जिन्बुका लागि सबैभन्दा खराब थियो, जसको अहिले एउटा मात्र खुट्टा थियो र उसलाई आफ्नो सन्तुलन कायम राख्न अरूको मद्दत चाहिन्छ। त्यो खुला धोका एउटा जाल थियो। आँखा अगाडि झुटो आशा। यदि मानिसहरूले खुला धोका देखेर एकै समयमा वेदीबाट चढे भने रातो ज्वाला बाहिर निस्कने थियो र धोका फेरि बन्द हुने थियो र त्यसपछि रगत र चिच्याहटको वर्षाको भोज अनिवार्य रूपमा अर्को पच्याउनेछ। अर्कोतर्फ वेदी भनेको प्रतिज्ञा गरिएको भूमि थियो। यदि प्रत्येकले टाइमर समाप्त नभएसम्म उनीहरूले आफ्नो स्थितिमा गर्नुपर्ने काम गरे भने तिनीहरूको बाँच्ने ग्यारेन्टी हुनेछ। त्यसो भए यो कसैको आँखाको अगाडि झुटो आशा वा मुक्तिको अदृश्य प्रतिज्ञाको बीचमा थियो। तेस्रो कानुनले निरन्तर मृत्युको अतिक्रमण धम्कीमा रहँदा उताको मिठो प्रलोभनमा नपरी आफ्नो स्थितिको रक्षा गर्न सक्छ कि भनेर हेर्नको लागि परीक्षण थियो। Comma. पहिलो जिन्बु थियो। सुरुमा मानिसहरूको बाँकी समूह सिधै खुला धोकातिर दौडिने थियो, तर तिनीहरू जिन्बुले भनेको कुरा सुनको लागि पहिले रोके र यसले तिनीहरूलाई पहिलो स्थानमा फैलिएको जालबाट बच्न मद्दत गर्यो। हामी त्यहाँ भाग्यमानी भयौं। Comma. यस्तो कुरा केवल सम्भव थियो किनभने जिन्बुले पहिलो दुई कानुन आफैले पत्ता लगाउन र अरूको विश्वास कमाए। दुर्भाग्यवश उसको लागि दोस्रो खिलाइ पनि भयो जुन उसले पहिले नै सोचेको थिएन। एक मरुभूमि तिनीहरूको बीचमा देखा पर्यो। आँखा अगाडि बाँच्नको आशा हुँदा मानिसले कस्तो प्रतिक्रिया देखाउने होला यो धेरै स्पष्ट थियो। जिन्बु आफूलाई मद्दत गर्ने व्यक्तिले युवाहरूलाई त्यागेर बोल्ड बने। गीत हतार हतार अगाडि बढ्यो र जिन्बुलाई उसको पछाडिबाट माथि उठायो। पोख जब त्यो मानिसले वेदी छोड्यो अझै अर्को रातो ज्वाला गायब भयो र अपेक्षा गरे अनुसार धोका अलि बढी बन्द भयो। है ओह किमले अचम्मका साथ दोस्रो मरुभूमितर्फ ल्याए, तर तिनीहरूलाई छोड्ने पहिलो व्यक्तिले जस्तै उनी पनि सुरक्षित रूपमा धोकाबाट भागे। जिन्बुले बाँकी रातो ज्वालाहरूको सङ्ख्या पुष्टि गरेर चिच्याए, हामी सर्नु हुँदैन, यो भन्दा बढी, त्यसपछि यो अन्त हुनेछ। अगाडि पछाडि दायाँ र दायाँ सबै चार दिशाहरू सुरक्षित गर्नको लागि चार व्यक्तिहरू न्यूनतम आवश्यक थिए। जिन्बु आथे जो हुई मिस्टर गीत र अन्तमा मिस्टर किम। अब एकल व्यक्ति छोड्दा दृष्टिको क्षेत्रभित्रको खाडल हुनेछ। किमले निधारको पसिना पुछेर हतारमा सोधे, मिस्टर सियोङ यहाँ के भिरहेको छ? मलाई राम्रोसँग बुझाउनुहोस्। जबसम्म हामी यहाँ पर्खन्छौँ हामी यसलाई बनाउँछौँ। सबै निलो आगो निभिएसम्म मात्र। जिन्बुले अहिलेसम्म आफूले अनुमान गरेका सबै कुरालाई थुकेका छन्। किमले टाउको हलाएर कान उठ्यो। जिन्बुले तुरुन्तै आफ्नो व्याख्या समाप्त गरेर अन्तमा अर्को कुरा थपे, याद राख्नुहोस् यहाँ सबैले जिउँदै बाहिर निस्कन सक्छन्। यस कक्षको कानुनले सधैँ बाँच्नका लागि बाटो खुला राखेको छ। अन्तिम कानुन त्यसबाट विचलित हुने छैन। जिन्बु निश्चित थिए कि बाँकी मानिसहरूले एकअर्कालाई विश्वास गरेसम्म अरू कसैलाई मर्नु आवश्यक छैन। धेरै नराम्रो किमको विचार युवाहरूको भन्दा धेरै फरक थियो। बुधो शिकारीले हिचकिचाउँदै सोध्यो, यहाँ हेर्नुहोस् मिस्टर सियोङ, तपाईँ यसमा सही हुन सक्नुहुन्छ, तर टाइमर सकिएपछि धोका बन्द गर्न सकिन्छ। जिन्बुले त्यसको जवाफ दिन सकेनन्। धेरै चरहरू विचार गरेपछि ओ आफ्नो निष्कर्षमा पुग्यो, तर नतिजा नआउन्जेल ओ कुनै कुरामा 100% निश्चित हुन सकेन। यद्यपि किमके चाहन्थे त्यो निश्चित आश्वासन थियो। सबैको अस्तित्वको अनिश्चित प्रतिज्ञाको सट्टा आफ्नै आत्माको निश्चित अस्तित्व अन्तमा धेरै आकर्षक साबित भएको थियो। म यसको लागि माफी चाहन्छु, तर मलाई लाग्दैन कि म अब यहाँ बस्न सक्छु। अजुसी माफ गर्नुहोस्। त्यो विदाईको शब्दको साथ किम वेदीबाट तल ओर्ले। त्यसपछि उसले जिन्बुको आकस्मिक कलाई बेवास्ता गर्यो र धोकातिर दौड्यो। ओ रोकियो र धोका बाहिर केही क्षणको लागि हेर्यो, तर किम फेरि चेम्बर भित्र पछाडि परेनन्। ग्रिट
जिनबु दांत कित्यो भगवान धिकार छ उसले अरूको ज्यान जोगाएको थियो तर बदलामा उसले जे पायो त्यो पक्कै पनि कृतज्ञता वा मित्रता जस्तो थिएन। विश्वासघातको पीडाले उनको सम्पूर्ण शरीर काँप्यो। जसरी उनले शङ्का गरे किमले उनीहरूलाई छोड्ने बित्तिकै निगरानीभित्र एउटा खाडल सिर्जना भएको थियो। चारै दिशामा 3 जनालाई पहरा दिन असम्भव थियो र यसरी अन्धोथाङहरूमा राखिएका मूर्तिहरू वेदीको नजिकै घस्रन थाले। Dot, comma, quotation mark. तिमीहरू दुवैजना अब जानुपर्छ। उनको स्वर राजीनामाले भरिएको थियो। जिनबुले बुधालाई हेरे। क्वोतातयोन मारक, Comma, quotation mark. किमले भने जस्तै हामी सबैलाई यहाँ तान्ने मन नै हौँ। यदि कोही पछाडि रहनु पर्यो भने म मात्र हुँ भन्ने सही हुनेछ। क्वोतातयोन मारक, Comma, quotation mark. तिमीहरू दुई अगाडि राम्रो भविष्यको साथ आज बाँच्ने व्यक्तिहरू हुनुपर्छ। त्यसपछि गीत हाँस्न थाल्यो। उसले यी दुई युवाहरूको हृदयको बारेमा सोच्दै थियो कि उनीहरूले उनलाई यहाँ छोड्नुपर्छ। जिनबुले असहाय भएर टाउको हलाए। यो सबै कुरामा उहाँ असहज हुनुहुन्थ्यो तर यहाँको बस्नुपर्छ भन्ने तर्क गर्नको लागि समय बाँकी थिएन। गीतले त्यसपछि जुहुईलाई जिनबुको हेरचाह गर्न सोध्न खोज्यो। क्वोतातयोन मारक, Quotation mark. हुन्छ जे होस् उनी उसलाई माथि उठाउन लागेपछि जुहुई तल भुइँमा पल्टिन्। जुहुईले उठ्न खोजे तर त्यसपछि उनको आँखाको छेउमा आँसु बग्न थाल्यो। मेरो खुट्टा, म मेरो खुट्टा सार्न सक्दिन। जिनबु र मिस्टर गीतको अभिव्यक्ति एक क्षणमा कदा भयो। जुहुईको हालको शारीरिक अवस्था सामान्य नजरमा पनि डरलाग्दो देखिन्थ्यो। उसको ओठ पहेँलो नीलो छायामा थिए जबकि उनको पूरै शरीर यति अस्पष्ट रूपमा काँपिरहेको थियो। उनी पहिले नै आफ्नो शारीरिक सीमामा हुँदा उनको जादुई ऊर्जाको अत्यधिक प्रयोगको साइड इफेक्टबाट पीडित थिइन्। किनभने उसले मेरो खुट्टा निको पार्ने प्रयास गरिन्। जिनबुले आफ्नो छाती बलियो भएको महसुस गरेर केही बोल्न सकेनन्। यद्यपि उनीहरूसँग अहिले कुनै समय बाँकी छैन। Quotation mark. यो युवा, जिनबुले आफ्नो अनुहारमा दृढ भाव लिएर बोले। जोशी, कृपया जुहुई लिनुहोस् र यो ठाउँबाट बाहिर जानुहोस्। मैले तिमीलाई भनेको थिएँ म पछाडि बस्ने व्यक्ति हुनेछु। त्यसो अवस्थामा जुहुईलाई कसले मद्दत गर्ने? ठिकसँग उभिन नसक्ने जुहुईलाई लिएर समय सीमाभित्र धोकाबाट बाहिर निस्कन उहाँको लागि धेरै असम्भव थियो। अवश्य पछाडि जुहुई छोड्ने अर्को विकल्प पनि थियो। जे होस् जुहुईले पहिले नै धेरै पटक आफ्नो जीवन बचाइसकेको थियो र उनी यस अवस्थामा हुनुको एउटै कारण थियो किनभने उनले आफ्नो सबै शक्तिले उनलाई मद्दत गर्ने प्रयास गरिन्। पक्कै पनि यस्तो व्यक्तिलाई यस ईश्वर त्यागेको ठाउँमा छोडेको दोषी विवेक भोग्न उनी चाहँदैनन्। अब समय बाँकी छैन, अब जानुहोस्। गीतको अभिव्यक्ति कठोर रह्यो किनकि उसले जुहुईलाई मद्दत गर्यो। उसको अनुहारमा आँसुको धारा बगिरहँदा उनले हताश भएर टाउको हलाइन्। होइन, तपाईँ सक्नुहुन्, मिस्टर जिनबु अझै बाँच्न सक्नुहुन्छ। तपाईलाई थाहा छ मैले तिमीलाई डिनर किन्ने वाचा गरेको थिएँ, हैन? जिनबुले आफ्नो खल्तीबाट र्याङ्क जादुई क्रिस्टल निकालेर उनको हातमा राखे। क्वोतातयोन मारक, Comma, comma. जिनबुको अनुहारमा मुस्कान आयो, जुहुईलाई रिसाएर कराउन प्रेरित गर्दै। यस्तो अवस्थामा तपाईँ कसरी मजाक गर्न सक्नुहुन्छ, मिस्टर जिनबु? Quotation mark. यसअघि जुहुईले आफ्नो होश गुमाइन्। गीतले अचेत केटीलाई उठाएर उनको काँधमा राखे। म यसको लागि साँच्चै माफी चाहन्छु। यो मेरो रोजाइ हो, त्यसैले यो ठिक छ। मिस्टर गीतले जिनबुमा आफ्नो शिर झुकाउनुभयो। त्यो अलविदासँग गीत तुरुन्तै वेदी छोड्दियो। Dot. जिनबु घुँडा टेकेर धेरै गहिरो सास फेरे। फुबु, उनले किमले आफ्नो छेउमा छोडेको तरबार देखे। त्यसैले उसले अगाडि बढ्यो र उठायो। अब यहाँसम्म आइपुगेको छ, कम्तीमा पनि एक अजनालाई लिएर जान्छु। Comma. कस्तो राहत थियो त्यो। अब म यहाँ मात्र मर्छु। उसले आफूलाई बलिदान गर्ने वा त्यस्तो कुनै पनि कुराको महान सङ्कल्पको कारणले यो गरिरहेको थिएन। होइन, त्यहाँ पक्कै पनि एक तत्त्व थियो। उसले आफ्नो निर्णयमा सबैभन्दा राम्रो सम्भावित परिणाम गन्न। बाँचेर आज यहाँबाट निस्किए पनि जीवनभर अपङ्ग भएर बाँच्नु पर्ने थियो। जाहिर छ शिकारीको रूपमा जारी राख्न असम्भव हुनेछ। त्यसपछि र यो पनि शङ्कास्पद थियो कि ऊ सामान्य रूपमा बाँच्न सक्षम हुनेछ कि छैन। उहाँ केवल एक हाई स्कुल स्नातक हुनुहुन्थ्यो र उहाँसँग कुनै पनि चित्तबुझ्दो काम सिपहरू नभएकोले उहाँसँग टेबलमा खाना राख्न धेरै विकल्पहरू बाँकी थिएनन्। आमाको अस्पतालको शुल्क,
र मेरी बहिनी को स्कूल को शुल्क बने यदि कैसो हो भने उसले यो सुनिश्चित गर्न सक्छ कि उसको परिवारले सङ्घबाट राम्रो क्षतिपूर्ति पाउनेछ। यद्यपि यो केवल 1 सेन्ट बढी थियो। छापा मार्दा एकजनाको मृत्यु हुँदा परिवारका सदस्यलाई 30 करोड बोनकी 400 क्षतिपूर्ति दिइयो। $2,67,000 र $3,56,000 बीच र्याङ्क यी हन्टरको बेकार जीवनको लागि त्यो ठुलो रकम थियो। झन्झन अन्तमा मूर्तिहरू आइपुगे। पहिलो आउने जो वेदीमा चढे जिन्बुले त्यसलाई हेरेर तरबार माथि उठाए। आओ दुर्भाग्यवश अपेक्षित आक्रमण अगाडिबाट आएन तर उसको पछाडिबाट छुरा जिन्बुको पिठमा एउटा लामो भाला घुस्यो र उनको छातीबाट बाहिर निस्क्यो। केओक जिन्बुले मुखभरि रगत निस्क्यो। सुनामीको छाल जस्तै अकल्पनीय पीडा आयो। यदि तपाईलाई 1-2 इन्च अग्लो छुरा प्रहार गरिएको थियो भने तपाईको मुटुमा प्वाल हुनेछ। केही घण्टाअघि मात्र सुनेको जो होएको चित्कार उसको दिमागमा घुमिरहेको लालटेनको दृश्य जस्तै चिप्लियो। उवाहक Semicolon. स्ल्याम केओक हदी भाँचिएको आवाज उनको शरीरको चारै कुनाबाट सुनिन्थ्यो। उनी तीव्र पीडाबाट ताधिए। एओ एओ उह Comma. Apostrophe. म यसरी मर्न चाहन आपोस्तरोक है। अब जब उसले आफ्नो अन्तिम क्षणहरू सामना गरिरहेको थियो उनको आँखामा आँसु पोल्यो। उसले आफ्नो परिवारको अनुहार सम्झ्यो। उनले जुहुईको अनुहार पनि सम्झाए। उनको अनुहार चिन्ता र सुरक्षाको चिन्ताले भरिएको। म मर्न चाहन उहाँ आफ्नो 24 वर्षको छोटो जीवन यही ठाउँमा समाप्त गर्न चाहनुभएन। Comma. उसले कदा हलाएर पनि जिन्बुले आफ्नो नजरलाई यो बस्तार्दबाट ताधा राखेनन्। अन्ततः मूर्तिको तरबार ढाल्यो। स्वेशः यदि मैले अर्को मौका पाएको भए मात्र जिन्बुको आँखा झन् फराकिलो भयो। तब भयो मूर्तिको आन्दोलनको लागि SFX अचानक रोकियो। कसैले पज बटन थिचे झैं डरलाग्दो गतिमा चलिरहेको तरबार अचानक बीचमा रोकियो। होइन त्यो वास्तवमा सही थिएन। यो बिल्कुल रोकिएको थिएन। यो केवल यति सुस्त भएको थियो कि उसले यसरी सोच्न थाल्यो। 1 मिनेटमा 1 मिलिमिटर। यो धेरै ढिलो थियो तर तरबार अझै पक्कै तल आउँदै थियो। के हुँदैछ यहाँ जिन्बुले आफ्नो आश्चर्य लुकाउन सकेनन्। त्यतिबेला उसको टाउकोमा उसले पहिले कहिल्यै नसुनेको महिलाको आवाज गुन्जियो। गुप्त खोज शक्तिहीनहरूको साहसको लागि समापन आवश्यकताहरू पूरा भएको छ। गुप्त खोज पूरा गर्ने आवश्यकताहरू पूरा भयो। जिन्बुले त्यो कुरा बुझ्न सकेनन्। होइन 1 मिनेट पर्खनुहोस्। यी सबै बाहेक त्यो आवाज कहाँबाट आयो? उनको लागि धेरै नराम्रो आवाजले जिन्बुका प्रश्नहरूलाई बेवास्ता गर्यो र वास्ता नगरी जारी राख्यो। तपाईले खेलाडी बन्ने अधिकार प्राप्त गर्नुभएको छ। के तपाई स्वीकार गर्नुहुन्छ? उसले अधिकार प्राप्त गर्यो? के स्वीकार? मलाई केही दिन्छ जस्तो लाग्छ। उनी आफ्नो बाल्यकालदेखि नै गरिब भएर हुर्केका थिए। त्यसैले उनले अहिलेसम्म सिकाइमा दिनुभएन। यद्यपि त्यो उहाँ जीवित हुँदाको लागि कथा थियो। उहाँको मृत्यु हुँदा सिकाइमा सामानको के काम थियो? जब जिन्बु हिचकिचायो र जवाफ दिएन उसको टाउकोमा आवाजले उसलाई आग्रह गरे जस्तै फेरि सोध्यो। तपाईलाई आफ्नो निर्णय गर्न पर्याप्त समय बाँकी छैन। तपाईले स्वीकार गर्न अस्वीकार गरेपछि तपाईको मुटुले ठिक 0.02 सेकेन्डमा काम गर्न बन्द गर्नेछ। के तपाई स्वीकार गर्नुहुन्छ? उनी भ्रमा थिए वा होइनन् भन्न सकेनन् तर उनले अझै थाहा पाए कि उनी राम्रोको लागि मर्नबाट एक क्षण मात्र ताधा थिए। उसले अन्ततः अनगिन्ती अन्य हतियारहरू आफ्नो दिशामा देखे। त्यो दिमन तरबारको छेउमा त्यसरी नै। अब जब चीजहरू यति डिग्रीमा विकसित भिस्केका थिए उसले पनि हुन सक्छ। यदि मलाई दिँदै हुनुहुन्छ भने मलाई पहिले नै दिनुहोस्। बाहिर केही बोल्नु पर्ने अवस्था थिएन। उसले आफ्नो टाउकोमा यसको बारेमा मात्र सोच्यो। त्यतिबेला पनि महिलाको आवाजले उनलाई तुरुन्तै जवाफ दियो। खेलाडी बनेकोमा बधाई छ। Exclamation point. जिन्बुको शरीरको वरिपरि अचानक एक अन्धो प्रकाशले बेर्यो र एकै समयमा उनले आफ्नो चेतना गुमाए। उसले आँखा खोल्यो। उसले सेतो छत देख्यो र उसको नाक कीटाणुनाशकको गन्धबाट डङ्किएको थियो। उसले आफ्नो विरुद्ध गदागदाको अनुभूति पनि महसुस गर्यो। फिर्ता जिन्बुले तुरुन्तै उहाँ कहाँ हुनुहुन्छ भनेर चिने। अस्पताल जब देखि उसले बी हिलर जुहुईलाई भेट्यो। उसको एकमा बस्ने फ्रिक्वेन्सी केही हदसम्म घटेको थियो तर अझै पनि अस्पतालहरू जिन्बुका लागि परिचित ठाउँहरू थिए जसरी उहाँ स्थानीय सुविधा स्टोरमा हुनुहुन्थ्यो। यतिसम्म कि उसले हन्टरको अस्पतालमा पनि आफ्नै लागि विशेष सिट आरक्षित भएको अफवाह सुने।
जिन बुले આઠનો માથેલો ધર માથી ઉઠાય કેસ પછી ઉસલે આઠનો હાથ આઠનો છાતીમાં રાખ્યો र ત્યાં बात आय को कंपन महसूस કર્યો उसको मुतु कुने समस्या बिना धदके को थियो म डांचे यति मात्र भयन पहले जस्तो न भई उसको संपूर्ण शरीर हल्का रहावायुक्त महसूस भयो अस्पताल को ओच्यान बाद ब्यूंजदा ओ भारी ताव को र थकान महसूस गर्द थियो तर अहिले अर्के कथा थियो होइन रात भर आराम करे छी उनी आँखने ओच्यान में ब्यूंजिए जाए थे कि हूँ डज यो संभव हुनु थियो जब उसले आँखनो चेतना गुमावनो अधिका क्षणहरूमा फर्केर सोच्यो उसको आँखा अगाडि टाउकोमा तरबार खसेको थियो यदि ओ भाग्यमानी भयो र तरबार छुट्टे पनि ओ अझै पनि अनगिन्ती डरलाग्दो शत्रुहरूले घेरिएको थियो ती दिमन चीजहरू र्याङ्क ए नो र्याङ्क एस हन्टर्स बात मात्र गठन गरिएको आक्रमण टोलीलाई साँच्चै गाह्रो समय दिन पर्याप्त बलियो थियो तर म त्यो अवस्थाबाट जिउँदै बाहिर निस्केँ के उसले सपना देखिरहेको थियो त्यसो भए सौभाग्यदेखि आफ्नो लागि यो पुष्टि गर्ने एक राम्रो तरिका थियो जिन बुले उसलाई छोपेको कम्बल ताने यदि त्यो अवस्था वास्तविक भएको भए उसको खुट्टा अझै गिस्केको थियो र यदि उसले सपना देखेको थियो भने उसको खुट्टा तपाई अन्ततः ब्युझ्नुभयो अस्पतालको कोठाको कुनाबाट आएको भारी आवाजले जिन्बु छक परे र हतार हतार टाउको घुमाएर हेरे यदि हामीले तपाईलाई अचम्ममा पारेको भए म माफी चाहन्छु दुर्भाग्यवश हामी अब पर्खन असमर्थ छौं कालो व्यापार सूट लगाएका दुई जना पुरुष जिन्बुको ओच्यानमा पुगे युवकले टाउको झुकाएर सोधे तिमी को हो उनले यी दुईको अनुहार यसघि कहिल्यै देखेका थिएनन् सिपाही जस्तै कपाल काटेको र एक जोडी सनग्लास लगाएका ती मध्ये एकले उनलाई व्यापार कार्ड दिए यो हामीको हो जिन्बुले व्यापार कार्ड प्राप्त गरेर यसमा के लेखिएको थियो पढे ऊ जिन्च्योल कोरियन हन्टर एसोसिएसनको अनुगमन डिभिजनका शाखा प्रमुख अनुगमन डिभिजन शिकारी संघको एक मात्र विभाग थियो जसमा धेरै बलियो शिकारीहरू उनीहरूको पेरोलमा थिए ठीक छ यस विभागलाई देशका शिकारीहरूको व्यवस्थापन गर्ने जिम्मेवारी दिइएको थियो त्यसैले स्पष्ट रूपमा उनीहरूले त्यो उद्देश्यलाई सहज बनाउन धेरै उच्च वर्ग शिकारीहरूलाई काममा लगाउनेछन् अनुगमन महाशाखाले मबात के चाहन्छ वो जिन चेओले खातको नजिक एउटा कुर्सी तान्यो र बस्यो अर्को मानिस जो उनको अधीनस्थ हुनुपर्छ उनको पछाडि उभिएको थियो नजिकै हेरिरहेका दुई बटकेटाहरूबाट निस्किएको अस्पष्ट दबाव एकदम भारी थियो यद्यपि उनीहरूले सुनाएको कथा अचम्मको थियो 4 दिनसम्म बेहोस थिए कुनै पनि संयोगले के तपाईलाई ब्ल्याक आउट हुनु अघि के भयो याद छ हो म गर्छु कृपया हामीलाई सम्झन सक्ने सबै कुरा बताउनुहोस् जिन्बुले उनीहरूलाई सबै कुरा साँचो रूपमा भने उनले आफ्नो चेतना गुमाउनु अघि सुनेका अनौठो भ्रमपूर्ण शब्दहरू माइन्स अनि त्यतिबेला तिमीले आफ्नो होश गुमायो यति मात्रै हो म अर्को आँखा खोल्छु र म अस्पतालमा छु वो जिन चेओल र उनको लाठीले अर्थपूर्ण नजरहरू आदान प्रदान गरे केही कारणका लागि तिनीहरू जिन्बुको ज्ञानको कमीबाट समस्यामा परेका थिए वास्तवमा जिन्बु त्यो कोठामा सबैभन्दा बढी के भयो भनेर जान चाहन्थे म यो अस्पतालमा कसरी पुगेँ के ठुलो गिल्डले भाग लियो र ती दिमन चीजहरूलाई मार्यो ठीक छ वास्तवमा वो जिन चेओले अनौठो रूपमा आफ्नो मुख खोले त्यतिबेलासम्म निगरानी डिभिजन र व्हाइट टाइगर गिल्डका एजेन्टहरू डाँचेकाहरूले जानकारी दिएपछि घटनास्थलमा आइपुगेको थियो व्हाइट टाइगर गिल्ड एक सुपर म्यासिभ गिल्ड थियो र देशको शीर्ष 5 मध्ये एक थियो संघले खतरालाई बुझेको थियो त्यसैले उनीहरूले पहिलो स्थानमा सेतो टाइगर गिल्ड जस्तो ठुलो गिल्डलाई सहयोग गर्न अनुरोध गरे त्यहाँ फर्केर मात्र के भयो जिन्बुले डराएर सुकाथुक निल्नुभयो समयसम comma quotation mark फेरि आउनु जिन्बुले स्तब्ध अविश्वासी अनुहार देखाए हामीलाई पत्याउन पनि गाह्रो छ यदि बाँचेकाहरूको गवाहीमा कुनै विसङ्गति भएको भए वा यदि हामीले चेम्बरमा पीडितहरूको अवशेष फेला पार्न असफल भएको भए हामीले केही माछा भिरेको थियो भन्ने शङ्का गर्न सक्छौँ वो जिन चेओले आफ्नो चिउरो खरानी गरे का दर्जा पाएर अनुगमन महाशाखामा काम गर्न थालेको 6 वर्ष भइसक्यो आफ्नो कार्यकालमा आफूले धेरै कुरा देखेको र अनुभव गरेको उनले धुप भएर भन्न सक्थे तर यो अवस्था उनको लागि पहिलो थियो उनले अन्य गिल्डहरू र अन्य देशहरूमा एसोसिएसनहरू सोधेका थिए तर अन्तिम परिणामको बारेमा बोल्न योग्य थिएन quotation mark त्यसो भए यो हामीले सोचेका थियौं वो जिन चेओले ध्यानपूर्वक आफ्नो मुख खोले त्यो कोठामा शक्तिशाली प्राणीहरू थिए निसन्देह तर
तिनिहरुलाई अज्ञात समूह वा अज्ञात व्यक्तिले हेरचाह गरेको थियो। किनभने गेट बन्द हुनु अघि कुनै पनि अन्य संसारिक प्राणीहरू त्यहाँबाट भागेका थिएनन्। तपाईले देख्नुभयो तिनीहरूले सबै सम्भावनाहरू विचार गर्नुपर्छ। बाधाहरू कम भए पनि तिनीहरूले ती सबै पुष्टि गर्नुपर्थ्यो। संघका प्रमुख हन्चोहरूले विचार विमर्श गरे र त्यसपछि केही थप छलफल गरे र अन्तमा एक सिद्धान्तको साथ आए। वु जिन चेओले ध्यानपूर्वक जिन वुको प्रतिक्रियाहरू अध्ययन गरे जब उनले जारी राखे। हुऔतातयोन्मारक अर्को जागरण जिन वुको आँखा 14 भयो। यद्यपि अत्यन्त दुर्लभ, त्यहाँ एक मानवको उदाहरणहरू थिए जसले आफ्नो क्षमतालाई शिकारीको रूपमा जगाएको थियो। अर्को जागृतिबाट गुज्रिरहेको थियो। प्रायः पुनः जागृति भनेर चिनिन्छ। यस प्रक्रियाबाट गुज्रनेहरू सामान्यतया पहिलेको तुलनामा अत्यन्त शक्तिशाली हुनेछन्। मूल रूपमा एक पटक हन्तरको श्रेणी सुरुमा तोकिएको थियो। यो विरलै परिवर्तन भयो। एक हन्तरको क्षमताहरू एक जागरणको माध्यमबाट गएको क्षणमा निर्धारण गरिएको थियो। त्यसकारण colon, सी बाट ए श्रेणी वा बी बाट एस सम्माथि उठ्न आफ्ना सीमिताहरू पार गर्दै यसघि पनि यस्ता घटना भएका थिए। वु जिन चेओले दराएर आफ्नो र्याल निल्यो। यदि ओ पुन जागृतिको माध्यमबाट ग्यो र एक श्रेणी एस बन्यो होइन, सायद त्यो भन्दा पनि बढ्यो भने उसले ती राक्षसहरूलाई एक्लै मार्न सम्भव छ। बाँचेकाहरूका अनुसार भगवानको मूर्तिले र्याङ्क सी हन्तरशलाई यसको आँखा बाहेक अरू केही पनि पग्लेको थियो। यदि कसैले अचेत अवस्थामा पनि यस्तो प्राणीलाई मार्न सक्छ भने कति शक्तिशाली हुन सक्छ, यो असम्भव सम्भावनाको लागि तयारी गर्नु। वु जिन चेओले यस घटनालाई शीर्ष गोप्य भनेर लेबल गरेर यसमा संलग्न सबैले आफ्नो मुख बन्द राख्ने सुनिश्चित गरे। यो पनि कारण थियो कि जिन वुले आफूलाई अस्पतालको कोठामा एक्लै भेटाउनुभयो, साथै केही व्यक्तिहरूले हेरचाह गरिरहनु भएको थियो। राष्ट्रमा उत्कृष्ट चिकित्सकहरू। वु जिन चेओलको छाती एकदमै छिटो धड्कन थाल्यो। के कोरियाले अन्ततः अन्तर्राष्ट्रिय पावरहाउसको स्तरमा हन्तर पाउन सक्छ? त्यहाँ सारा संसारमा 10 भन्दा कम व्यक्तिहरू थिए जसलाई साँच्चै विश्वव्यापी शक्तिको रूपमा वर्णन गर्न सकिन्छ। तर के हुन्छ यदि कोरियाले एक पावरहाउसको स्वामित्व पाएको थियो जुन शुद्ध खाएर पावरको सन्दर्भमा परमाणु वारहेडलाई प्रतिद्वन्द्वी भनिन्छ? निसन्देह पुन जागृतिको सत्यता पुष्टि गर्न गाह्रो थिएन। के बुद्धिमान बुढाहरूले घाम उज्यालो हुँदा घाँस बनाउन भनेका होइनन् र वु जिन चेओले आफ्नो साथीलाई सङ्केत गरे, यहाँ ल्याऊ। त्यसपछि लाठी कोठाको कुनामा ग्यो र त्यहाँ राखिएको ब्रिफकेसमा रमाउन थाल्यो। हुऔतातयोन्मारक comma, जिन वुले आफ्नो प्रश्न पूरा गर्न सक्नु अघि वु जिन चेओले पहिले व्याख्या गरे, यो तपाईको जादुई ऊर्जा नाप्ने यन्त्र हो। उनले थपे कि यद्यपि यो यन्त्र लघुकरण गरिएको थियो, यसको दक्षता वा शुद्धता हन्टर एसोसिएसनमा अवस्थित वास्तविक पूर्ण आकार मापन उपकरण भन्दा कम छन्। हुऔतातयोन्मारक comma, exclamation point, यो उच्च गुणस्तरको जादुई क्रिस्टलहरू मध्ये एक थियो जसको लागत 1 बिलियन वोन जतिकै थियो। यो उल्लेख नगर्ने कि केवल एवा उच्च श्रेणीका राक्षसहरूमा फेला पार्न सकिन्छ। लगभग $9 लाख। जब जिन वुले केही नबोली जादुई क्रिस्टलाई हेरे, वु जिन चेओले सम्मानजनक गम्भीर अभिव्यक्ति बनाएर बोलिन्, यो हाम्रो अनुसन्धानको क्रममा आवश्यक कदम हो, त्यसैले कृपया हामीलाई सहयोग गर्नुहोस्। जिन वुले टाउको हलाए। यदि उसले वास्तवमा पुन जागृतिबाट गुज्रिएको थियो भने उसको जीवनले एक क्षणमा 180 गर्नेछ र तिनीहरूले उहाँको लागि नै शुल्क परीक्षण गर्न गिरहेका थिए। त्यसो भए उहाँ इन्कार गर्नेको हुनुहुन्थ्यो। जिन वुले आफ्नो हात कालो क्रिस्टलको माथि राखेर चाँडै प्रकाशको न्यानो किरणहरू बाहिर निस्कियो। वु जिन चेओल र उसको साथीको निधारमा चिसो पसिनाका थोपाहरू निस्किए। आश्चर्यजनक। त्यसको धेरै समयपछि क्रिस्टल वरपरको प्रकाश बिग्रियो। वु जिन चेओले हतारमा आफ्नो सनग्लास फुकालेर नम्बर पुष्टि गरे। तुरुन्तै एउटा सानो भूकम्पले वु जिन चेओलको आँखालाई हलायो। यो कसरी हुन सक्छ? उसले नम्बरहरू पुन जाँच गर्यो, तर यो उस्तै रह्यो। कसरी? हन्टर लाइसेन्स भएको व्यक्तिले 10 मात्रै जादुई ऊर्जा मूल्य कसरी राख्न सक्छ? र्याङ्क ई तल्लो श्रेणीको लागि सबैभन्दा कम औसत मान 70 देखि 100 सम्म थियो भन्ने तथ्यलाई विचार गर्दा सेओङ जिन वु कुनै थिएन। नियमित व्यक्ति भन्दा फरक। के यो साँच्चै पुन जागृति हो? यदि यो हो भने अब मेरो नयाँ पद के हुन सक्छ? जिन वुका हातहरू प्रत्याशाको पसिनाले भिजेका थिए। 2 अनुगमन डिभिजन एजेन्टहरूको संदिग्ध प्रतिक्रियाहरू हेर्दा नतिजा तिनीहरूको अपेक्षा भन्दा बाहिरको हुनुपर्छ।
यसै बीच वो जिन च्योले जिन बुमा अवस्थित दातालाई नया मापनसक तुलना गर्दै थिए उसको पहिलो मापनले 12 को मूल्य फिर्ता गर्यो। 4 वर्ष पछि यो 10 हो। यो 2 ले घट्यो तर यो श्रोतेको मार्जिन भित्र छ। आपो स्तरो है। अर्को शब्दमा जादुई ऊर्जा नाप्ने यन्त्रले राम्रो काम गरिरहेको थियो। यसको सट्टा यो सियाङ जिन्बुको जादुई ऊर्जा थियो जुन केवल अतार्किक रूपमा मूर्खतापूर्ण रूपमा कम भयो। यो एक चमत्कार थियो कि उनी अहिलेसम्म बाँचे। वो जिन चेओले चाँडै महसुस गरे कि यहाँ हुनु भनेको समयको बर्बादी हो। त्यसैले ओ आफ्नो बात उठ्यो। जाए हो सर। वो जिन चेओल र उनको लाठी चाँडै बाहिर निस्कन त्याग गरे। मलाई माफ गर्नुहोस् के तपाईँ मलाई भन्न सक्नुहुन्छ? जिन्बुले सोध्न लागेका थिए। वो जिन चेओले आफ्नो टाउको अलिकति निहुरे। तपाईँको सहयोगको लागि धन्यवाद। यदि तपाईँलाई अरू केही याद छ भने कृपया हामीलाई कुनै पनि समयमा कल गर्नुहोस्। तिनीहरूको पछाडिको छेउमा आगो लागेको जस्तै दुईजना कालो पुरुषहरूले यन्त्र राखेर तुरुन्तै कोठाबाट बाहिर निस्के। सानो महसुस भएको अस्पतालको कोठा अचानक शान्त र एक्लो भयो। जिन्बुले आफ्नो घाँटीको पछाडिको भाग खन्याए। मलाई लाग्छ कि त्यो होइन। त्यसपछि खैर यदि उसले यसबारे सोच्यो भने उसलाई ताजा महसुस गर्नुको अलावा उहाँमा कुनै परिवर्तन भएको देखिएन। यदि उसले पुन जागृतिको माध्यमबाट ग्यो भने पनि उसलाई ती सबै मूर्तिहरू मार्न गाह्रो हुनेछ जे भए पनि हुनसक्छ। यदि तपाईँ अन्तिम हतियार हन्टर चोइ जोङ इन वा र्याङ्क एसैस हन्टर गोगन हुए हुनुहुन्थ्यो भने तिनीहरूको विरुद्धमा तपाईँसँग मौका हुनसक्छ। निसन्देह उसले यस्तो अनुमान गर्नु अर्थहीन थियो किनकि उसले तिनीहरूलाई पहिले कहिल्यै देखेको थिएन। त्यहाँ सधैँ गोप्यताको बाक्लो पर्दा हन्टर श्रृङ्क गरिएको यस वास्तवमा तिनीहरू उहाँका लागि आकाशमा बादल जस्तै थिए। उसले यहाँसम्म सोच्यो र अन्जानमा आफ्नो टाउको उठ्यो र त्यो बेला उसले यो देख्यो। है उसले बिना सोची माथि हेरी र त्यसपछि हावामा शब्दहरू तैरिरहेको देखे। तपाईँसँग धेरै नपढिएका सन्देशहरू छन्। उसले आफ्नो आँखा बन्द गर्यो र तिनीहरूलाई फेरि खोल्यो। तपाईँसँग धेरै नपढिएका सन्देशहरू छन्। कुनै पनि परिवर्तन बिना शब्दहरू त्यहाँ तैरिरहेका थिए। उसले केही पल आफ्नो टाउकोलाई कदा हलायो र आफ्नो आँखा पनि रग्यो तर तिनीहरू अझै त्यहाँ थिए। जिन्बुले आफ्नो दुखेको निधारमा मालिस गरेर आफ्नो टाउको तल ल्याए। मैले अनौठो कुराहरू सुन्न थालेको धेरै समय भएको छैन तर अब म तिनीहरूलाई पनि देख्दैछु कि उसको टाउकोमा केही साँच्चै भाँचिएको हुनसक्छ। त्यहाँ भनिने अवस्था थियो। आखिर एक ठुलो दुर्घटना वा दर्दनाक घटना अनुभव गर्ने मानिसहरू सामान्यतया यो अवस्थाबाट पीडित हुन्छन्। केही दिन अघि मात्रै उनले आफ्ना धेरै साथीहरूको मृत्युको साक्षी देखेका थिए। उनी आफै पनि लगभग मरेका थिए। त्यसैले सम्भावित साइड इफेक्टको रूपमा अनौठो कुराहरू सुन्नु वा हेर्नु त्यति अनौठो हुने छैन। तर यद्यपि त्यहाँ केही चिजहरू थिए जसले उनलाई यो हातबाट खारेज गर्नबाट रोके। जिन्बुको नजर उसको खुट्टामा झर्यो। ढुङ्गाको मूर्तिको ढाले आधा काटिएको खुट्टा अब सबै ठिक र दण्डी थियो। दोहोरो कालकोठरीको गहिराई भित्र लुकेको भूमिगत मन्दिर भित्रको निलोबाट सुनेको आवाज उनको पूर्णिको खुट्टा र अब ती शब्दहरू उनको आँखा अगाडि तैरिरहेका छन्। एकैचोटि धेरै अनौठा कुराहरू भिडिरहेका थिए। यदि त्यहाँ एक मौका थियो कि यी सबै चिजहरू पृथक घटनाहरू थिएनन् तर एक अर्कासँग जोडिएका थिए। जब उनको विचार यहाँ आइपुग्यो उनको टाउको दुखाइ अलि स्पष्ट महसुस भयो। ठिक छ। जिन्बुले बिस्तारै टाउको उठाए। एकचोटि उसको मनको भ्रम कम भयो र उसले शान्त महसुस गरे। ओ ती तथाकथित अपठित सन्देशहरूको सामग्रीको बारेमा धेरै उत्सुक भयो। तिनका प्रश्नहरूको जवाब ती सन्देशहरूमा फेला पर्न सक्छ। आखिर सन्देशहरू पुष्टि गर्नको लागि उसले शब्दहरूतिर पुग्यो र उसको हात केवल तिनीहरूको छेउमा गयो। यो टच सञ्चालित होइन। यस्तो देखिन्थ्यो कि उसले कसरी स्मार्टफोनले काम गर्छ भनेर धेरै अभ्यस्त भयो। उसले सन्देशहरू पहुँच गर्न बाहेक अरू कुनै उपाय सोच्न सकेन। आइकनमा ट्याप गर्दै। यद्यपि जब उनी सन्देशहरू पहुँच गर्ने माध्यमहरू बारे छलफल गर्दै थिए उनले ब्ल्याक आउट हुनु अघिका क्षणहरूका सम्झनाहरू सम्झाए। ठिक छ। त्यो भयो। Apostrophe. त्यतिबेला जस्तै मैले या त मेरो टाउकोमा शब्दहरू बनाउनुपर्छ वा ठुलो स्वरमा बोल्नुपर्छ। आपो स्तरो है। यो मामला हुनुपर्छ भन्ने सोचेर जिन्बुले त्यसपछि शब्दहरूको सम्भावित संयोजनलाई एक एक गरी बतुल्न थाले। पुष्टि गर्नुहोस्। सन्देशहरू पुष्टि गर्नुहोस्।
संदेशहरू जाँच गर्नुहोस्। पद म पदम चाहन्छु, म हेर्न चाहन्छु। हे मलाई पहिले नै देखाउनुहोस् कि तपाईँ त्यतिबेला थियो। डट यति नराम्रो हेर्न चाहने के हो? उसले छेउबाट एक चिसो खोजी हेर्दै आएको महसुस गर्यो। त्यसैले उसले आफ्नो टाउको हेर्यो र आधा खुला ढोकाको खाडलबाट उसलाई हेरिरहेको स्कुलको पोसाकमा उनकी कान्छी बहिनीले देखे। जिन्बु अवाक भए। उसको ओपा कसैलाई केही देखाउन माग गर्दै छतमा हेर्दै व्यस्त उसलाई यो कुरा कसरी बुझाउने भन्ने थाहा थिएन। सायद तपाईँको टाउकोमा साँच्चै नराम्रो चोट लागेको छ। कान्छी बहिनीले ताधा उभिन् र जिन्बुलाई सोधे। उसलाई जोडले टाउको हलाउन प्रेरित गरिन्। क्वोटेसन मार्क comma, quotation mark. तिमी साँच्चै सन्चै छौ? हो, म तिमीलाई साँचो भन्दैछु। जिन आहले खाली रूपमा आफ्नो नजर जिन्बु माथि ख्याक्यो। उनी नजिक आउनु अघि उनको सास आसमान क्रोधित भयो र त्यसपछि जिन्बुले रक्षात्मक मुद्रा ग्रहण गर्ने बित्तिकै उनले उनलाई सबै असुरक्षित भागहरूमा मुक्का लगाउन थालिन्। मैले तिमीलाई चोट नदिन भनेको थिएँ। तिमीलाई थाहा छ म कति चिन्तित थिएँ। डट मलाई माफ गर्नुहोस्। अरू मान्छेहरू राम्ररी ताधा जान्छन्, तर यो कसरी आउँछ कि तपाईँ मात्र हुनुहुन्छ जो सधैँ चोटिरहन्छ। माफ गर्नुहोस्। जिन आहको मुक्का पछाडिको शक्ति बिस्तारै हट्दै गयो। ऊ चाँडै रोकियो र उनको टाउको खस्दै रुन थाल्यो। जिन्बुले बिस्तारै रुने बहिनीको ढाड थोपाए। त्यतिबेला उसको आफ्नै नाको थोपा अलिकति डगमग्यो। यस बच्चालाई एक्लै छोडेर मर्ने सोचमा थिए। हैन कस्तो राहत हो कि उसले यसलाई जीवित बनायो। जब उसले फर्केर हेर्यो त्यतिबेला आरामको लागि मृत्युको साथ धेरै दृश्यहरू थिए। उसले एउटा डरलाग्दो दुःस्वप्नको नर्कको अनुभव गरेको जस्तो थियो। जिन्बुको नजर हावामा उडिरहेका शब्दहरूतिर अलिकति सर्यो। तपाईँसँग धेरै नपढिएका सन्देशहरू छन्। म अझै पनि त्यो दुःस्वप्नबाट पूर्णतया बिउजिएको छैन जस्तो लाग्छ। हैन उसले बुझ्न नसकेका धेरै कुरा थिए। Question mark. सबैभन्दा महत्त्वपूर्ण कुरा यो थियो कि उहाँ जिउँदो फर्कनुभयो र उहाँले आफ्नो सानो बहिनीलाई फेरि भेट्नुभयो। क्वोटेसन मार्क धन्यवाद। उनको बलियो इच्छा बहिनीले केही बेर पछि रोइन्। दुर्भाग्यवश उनको लागि, यद्यपि उनको सतावट 1 घण्टा पछि जारी रह्यो। तिमीले मेरो कुरा सुन्यो। यदि तपाईँलाई एक चोट पुग्यो भने म पढाइ छोड्नेछु, जागिर खोज्नेछु र तपाईँ फेरि कहिल्यै शिकारीको रूपमा काम नगर्ने सुनिश्चित गर्नेछु। जिन आहको तेज चमक उनको सुन्दर अनुहारमा साँच्चै मिल्दैन, तर यो एक जैविक विशेषता थियो जुन उनले आफ्नो जेठो भाइसँग साझा गरेकी थिइन्। ठीक छ, म तिमीलाई सुन्छु। जिन्बुले टाउको हलाए जस्तै उसले हार मान्यो। उसको आश्वासन धेरै पटक निकाल्न सकेपछि मात्र उनले सन्तुष्टिको सङ्केत देखाइन् र सिटबाट उठिन्। कतै जाँदै हुनुहुन्छ? हो, स्कुलमा। मैले छोड्ने अनुमति पाएको छु ताकि म तपाईँलाई जाँच गर्न सकूँ। त्यसैले म फर्किनुपर्छ। जिन्बुले टाउको हलाए। ठीक छ, विश्वविद्यालयको प्रवेश परीक्षा अर्को वर्ष हो। उनले कहिल्यै निजी ट्युटरिङ पाएकी थिएनन् न त अतिरिक्त कक्षामा भाग लिएन्, तर उनी अहिलेसम्म आफ्नो विद्यालयमा शीर्ष 10 भित्र स्थान प्राप्त गरिन्। जिन आहले डक्टर बन्ने सपना देखे। केही वर्षअघिसम्म मात्रै उनले भिडियो गेम र त्यस्ता कुराहरूमा समय खेर खाल्न मन पराउँथिन्, तर त्यसपछि उनकी आमा बिरामी भएपछि उनले डक्टर बन्ने कसम खाइन् र त्यसपछि पढाइ छोडिनन्। जिन्बु आफ्नो सपना साकार पार्न चाहन्छन्, चाहे जे भए पनि। 1 मिनेट पर्खनुहोस्। भिडियो गेम खेल्दै हुनुहुन्छ? अचानक जिन्बुको आँखा अलिक खतरनाक रूपमा चम्कियो। ठीक छ, म अब जान्छु। जिन आह आफ्नो कोठाबाट बाहिर निस्कदै गर्दा जिन्बुले उनलाई तुरुन्तै बोलाए। हे जिन आह, हो, जब तपाईँ भिडियो गेम खेल्दै हुनुहुन्छ? जिन आह हल्का मुस्कुराए। म अब खेल खेल्दिन। हाई स्कुलको तेस्रो वर्ष मात्र केही दिन बाँकी छ। तपाईँलाई थाहा छ, मलाई थाहा छ। यद्यपि म तिमीलाई सोध्न चाहन्छु। ओह, साँच्चै? मनपर्छ? मलाई थाहा थिएन कि ओपाले भिडियो गेम खेल्छन् तर जिन आहले एक पटक हुर्केको विषयसँग गहिरो घनिष्ठ भएको विषयको रूपमा अचानक गहन चासो देखायो। जिन्बुले हावामा अझै तैरिरहेको सन्देशमा एक नजर हेरेर उनलाई सोधे। जब खेलमा नपढिएका सन्देशहरू छन्, मैले तिनीहरूलाई पहुँच गर्न के गर्नुपर्छ? क्वोटेसन मार्क Quotation mark. मैले मेलबक्स खोल्नु छ। तितिरिङ। जिन्बुले ओपन शब्द बोल्ने बित्तिकै उनको टाउकोमा स्पष्ट बीप आयो र लुकेका सन्देशहरू आफै प्रकट भयो। त्यहाँ 2 नपढिएका सन्देशहरू छन्। खेलाडी
बने कोमा बधाई अपथित डैश दैनिक क्वेस्ट बलियो बनने तैयारी हरू अब उपलब्ध छ अपथित जिनबू चमकेलो मुस्कुराए अंतमा आत्नो जेठो दाजू को अनुहार अचानक यसरी उज्यालो भय को देखेर जिन आहले के ही गदबद भय को महसूस करे हतार हतार सोधिन के छ यो कस्तो खेल हो तिमिलाई मेरो मदद चाहिंच जिन बुले दृढ़तापूर्वक आत्नो ताव को हलाए होइन आवश्यक छन म एकले गर्छु उसको कांचो भाईले कस्तो प्रतिक्रिया देखाउने थियो यदि उसले उनलाई अहिले के भिर्हे को थियो भने म साँच्चै उसलाई लुन भने लेबल गर्न चाहन आपोस्तरोप है जिन बुले तत्कालका लागि भन चाहेका कुराहरू निल्यो उनलाई बाहिर हेर्ने बहाना गर्दै जिन बुले उनलाई लिफ्टमा चढेको पुष्टि गरे र चाँदै आफ्नो कोठामा फर्किए आपोस्तरोप है Apostrophe. क्लिक गर्नुहोस् प्रत्यक्षदर्शीले आँखोमाथि घुसपैठ गर्न नप्रोस् भनेर उनले धोकासमेत तालचा लगाए आफ्नो तयारी पूरा गरेर जिन्बु ओच्यानमा बसेर पढ्नको लागि उपलब्ध सन्देशहरूको शीर्षक पढे डैश खेलाडी बनेकोमा बधाई अपथित डैश दैनिक क्वेस्ट बलियो बनने तयारीहरू अब उपलब्ध छ अपथित उसले सोचे कि पहिलो सन्देश परिचित सुनियो जस्तो कि उसले यो पहिले कतै बात सुनेको थियो मैले कहाँ बात सुनेको छु मलाई थाहा छ मसक छ त्यसो भए पहिलो सन्देश त्यसपछि डैश खेलाडी बनेकोमा बधाई अपथित पुष्टि गर्नुहोस् तितिरिङ यो प्रणालीले खेलाडीको विकासलाई समर्थन गर्नेछ प्रणालीको निर्देशनहरूको पालना गर्न असफल भएमा सम्भावित दण्डको परिणाम हुनेछ तपाईको पुरस्कार वितरण गरिएको छ उसले ढिलो गरी यो कुरा सम्झियो उसले आफ्नो होश गुमाउनु अघि ती शब्दहरू सुने त्यसबेला यो र त्यो खेलाडीको बारेमा कुरा गरिरहेको थियो होइन निसन्देह त्यतिबेला वा अहिले पनि उसले अझै पनि पृथ्वीमा के भिर्हेको छ भनेर बुझ्न सकेन प्रणाली वृद्धि दण्ड र अन्तमा पुरस्कार Apostrophe. के यसले बदन मदत गर्छ र यसले मलाई के इनाम दिन्छ कुनै पूर्व स्पष्टीकरण बिना उनको आँखा अगाडि देखा परेको भिडियो गेममा मात्र फेला पार्न सक्ने शब्दहरू देखेर उसलाई अझै अन्योलमा पार्यो उसले पछि भ्रमित शब्दहरूको बारेमा चिन्ता गर्ने निर्णय गर्यो र शान्तपूर्वक अर्को सन्देश खोल्यो डैश दैनिक क्वेस्ट बलियो बन्ने तयारीहरू अब उपलब्ध छ अपथित गुल्प जिन बुले त्यो बरु सुझावात्मक शीर्षक पढेपछि बेहोस रूपमा आफ्नो लार निल्यो उनको मुटुको धड्कन तीव्र गतिमा हुन थाल्यो पुष्टि गर्नुहोस् टीटीआई रीम्ड दैनिक खोज बलियो बन्ने तयारी प्रेस अप 100 पटक अपूर्ण 0100 100, 0/100, comma 100, 0/100, comma, colon. जिन बुले संदेश का सामग्रीहरू पुष्टि गरेपछि स्तब्ध मुस्कुरायो हा गंभीरतापूर्वक यार के यो निराशाको भावना हुनुपर्छ comma, ठीक छ निश्चित रूपमा यदि उनले खोजले भने अनुसार गरे भने उसको शरीर अले कदा हुन सक्छ के यो त्यो वृद्धि र इनाम चीज थियो जुन प्रणालीले कुरा गरिरहेको थियो अब म यसको बारेमा सोच्दैछु उनले वित्तमा कुनै पुस्तकबाट आन्तरिक समस्या भएका व्यक्तिले भित्री आवाजमा ध्यान दिनुपर्छ भन्ने भनाइ पढेको स्मरण गरे अर्को शब्दमा भन्नुपर्दा उनीहरूले के हेर्न चाहन्छन् त्यो देख्नेछ अन्ततः ओ कतिको बलियो बन चाहन्छ कि उसले यो मूर्ख भ्रम देखेर अन्त्य गर्यो यो रमाइलो भए पनि उसलाई भित्रैबाट अलि एक्लो महसुस भयो यदि यी अभ्यासहरू गरेर कोही बलियो बन सक्छ भने यति कठिनाइहरू पार गर्नको इच्छुक छ त्यसपछि जिन बुले ताउको हलाए उसले अचानक सोच्यो कि उनी एक दिमन भ्रमबाट आफ्ना धेरै प्रश्नहरूको जवाब खोज्ने मूर्ख थिए और मलाई अब वास्ता छैन आपोस्तरोप है जिन बु ओ ज्यानमा फराकिलो गरी सुते उसले निशब्द भएर छतिर हेर्यो उसले कुनै महत्त्वपूर्ण काम गरिरहेको थिएन तर पनि समयले निरन्तरता पायो जसरी उसले आफ्नो अस्पतालको कोठा भरिएको शान्तताको भार महसुस गर्न थाल्यो जिन बुले अचानक आफ्नो धर ओ ज्यानबाट उठाए तर के भयो भने यदि केही परिवर्तन हुन सक्छ भने के हुन्छ जब उसको विचार आधा अनिश्चित अपेक्षाले भरिएको थियो र अर्को आधा अनिश्चित जिज्ञासाले भरिएको थियो उसले सोच्न थाल्यो कि उसले कम्तीमा यो शत दिनुपर्छ जे भए पनि मसक गुमाउन केही छैन यदि उसले आफ्नो मांसपेशी वा केही खिच्न हल्का कसरतको रूपमा व्यवहार गर्यो भने यसलाई प्रयास नगर्ने कुनै कारण हुने छैन उसले मन बनायो ठीक छ प्रयास गरौँ जिन बु ओ ज्यानबाट माथि उठेर आफूलाई केही बेर तन्काए खाटको कुनामा झुकेर बिस्तारै प्रदर्शन गरे प्रेस अप 1 2 3
गन्ना एक बात शुरू भयो र चाँडै माथि चढ्यो। 97, 98, 99, 100 उनले यो कुरा सुरु गरेदेखि उनले सबै 100 गर्ने निर्णय गरे, तर उनको अपेक्षा भन्दा धेरै फरक। जब उनी समाप्त भएनन्, उसको हातमा अलिकति दुख्ने बाहेक त्यो थियो। बस म के गर्दैछु? जिन्बु असहाय भएर मुस्कुराएर सिधा उभिए। -1 खेलाडी बनेकोमा बधाई, पढ्नुहोस्। दैनिक क्वेस्ट बलियो बन्ने तयारीहरू अब उपलब्ध छ, पढ्नुहोस्। सन्देशहरू अपढिएको भनी चिन्ह लगाइयो। उसको नजरमा नपढिएका सन्देशहरूको शब्दहरू पप-अप थिएनन् र उसलाई पनि यो भ्रमलाई हास्यास्पद गर्न मन लागेन। उहाँसँग यो पर्याप्त थियो। अर्को शब्दमा, जिन्बुले पछुताउनु बिना मेलबक्स बन्द गर्यो। ज्यान। जिन्बु लामो समयसम्म हाई र ओछ्यानमा फर्किए। उसलाई निन्द्रा लागेको महसुस भयो कि उसले आँखालाई धेरै जोडले धकेल्यो। झ्याल बाहिरको आकाश सूर्यास्तको रङले रङ्गिएको थियो। अहिले नै ढिलो भिस्केको छ। अनुगमन महाशाखाका एजेन्टहरूले यसघि उनको अस्पतालको शुल्क सङ्घले व्यहोर्ने बताएका थिए। उनले आफ्नो शरीरको गहन परीक्षण र डाक्टरहरूबाट सबै स्पष्टता प्राप्त गरेपछि छोड्न ढिलो नहुने धारणा राखे। पहिलो, यस्तो सोच्दै जिन्बु आरामसँग सुते। म पक्का छु कि मैले सुनेका यी भ्रम र अनौठा कुराहरू अन्ततः समयसँगै हट्नेछन्। उसको पलक बिस्तारै बन्द भयो र जिन्बु गहिरो निद्रामा बग्यो। टिक टक। जिन्बु आँखामा नरम घुर्दै गर्दा पनि भित्तामा झुन्डिएको घडीका सुईहरू टिकिरहे। 11:59 घन्टे 57 मिनट PM. सङ्केत नगरेसम्म सुईहरू घुम्छन् र घुम्छन्। टिक टक टिक 58:59 7 12:00 छोएपछि सुईहरू ख्याकै चलन बन्द भयो। TTI रिम्ड। तपाईँले दैनिक खोज पूरा गर्न असफल हुनुभएको छ। तपाईँलाई निश्चित समयावधिको लागि पेनल्टी जोनमा स्थानान्तरण गरिनेछ। रम्बल। जिन्बुका आँखाहरू हिंस्रक कम्पनबाट खुलेका थिए जसले उनको सम्पूर्ण शरीरलाई हलायो। भूकम्प। जिन्बु सिधै उठेर बसेर खाटको छेउमा समातिन्। हलाइ यति नराम्रो थियो कि उसले आफ्नो सन्तुलन कायम राख्न सकेन। रम्बल। सेकेन्ड टिक्दै गर्दा कम्पन क्रमशः खराब हुँदै गयो। तब भयो। पाउडरमा परिणत हुने र भुइँमा खस्ने चिजहरूको लागि SFX। प्रिय जीवनको लागि उसले ओछ्यानमा राखेको एउटा स्टिलको बार अचानक फुट्यो। होइन, यो आँखामा टुटेको छैन, तर केवल गायब भयो। जिन्बुले हतारमा आफ्नो हत्केलामा हेरे। त्यहाँ कुनै स्टिल बार छैन, बालुवाको कण मात्र। बालुवा। पाउडरमा परिणत हुने र भुइँमा खस्ने चिजहरूको लागि SFX। अर्को स्टिल बार पनि बालुवामा परिणत भयो। यसैबीच भूकम्प झनै हिंसक बन्यो। उर्वाहक। अन्तमा, जिन्बु ओछ्यानबाट ख्याकियो। उसले अस्पतालको कोठामा चारैतिर घुम्यो र चिच्याए। त्यो भिर्हेको बेला पनि कोठाभित्रका वस्तुहरू एक समयमा बालुवामा परिणत भिर्हेका थिए। उर्वाह डट प्लप। जिन्बुलाई ताधा लगियो र बरु अनौपचारिक रूपमा जमा गरियो। उसले आफ्नो औँलाहरूमा केही नरम महसुस गर्यो। तिनीहरू बालुवाको अति मसिनो दाना भए र श्रापित भूकम्प रोकिएको थियो। टुई टुई। जिन्बुले आफ्नो मुखमा बालुवा थुक्यो र हतारमा टाउको माथि उठायो। उसको आँखाले बालुवा बाहेक अरू केही नभएको अन्तहीन मैदानमा दृश्य समात्यो। जिन्बु गहिरो निहुरिएर उठे। उसको लुगाभित्रको सबै बालुवा खन्यायो। उसले आफ्नो वरिपरि हेर्दै आफ्नो छातीमा केक बालुवा धुलो। वास्तवमा, उसले देख्न सक्ने सबै बालुवा थियो। र थप बालुवा। एउटा मरुभूमि। यो वास्तविक हुन सक्दैन। केही बेर अघिसम्म उनी सियोलको बिचमा रहेको अस्पतालको ओछ्यानमा सुतिरहेका थिए। तर अब आँखा खोल्ने बित्तिकै ऊ ठुलो मरुभूमिको बिचमा थियो। जिन्बुले एक मुठी बालुवा निकाले र यसलाई आफ्नो औँलाहरूबाट चिप्लन दिए। राम्रा दानाहरू सिधै भुइँमा खसे। यहाँ एक पनि हावा छैन। यो हावा मात्र थिएन। यद्यपि जब उसले हेर्नको लागि आफ्नो टाउको उठायो, आकाशमा सूर्य, चन्द्रमा वा कुनै तारा थिएन। त्यो खाली आकाश थियो, मानव कालो मसीले भरिएको थियो र अरू केही छैन। तर केही कारणले उनलाई देख्न कुनै समस्या भएन। यो ठाउँ कहाँ तब भयो? सुरुरुरु। एकासी उनको छेउमा रहेको बलौटे जमिनभित्र पस्यो र त्यहाँ गहिरो खाडल बन्यो। हे ओह! जिन्बु हताश भएर भागे ताकि उसले त्यहाँ भित्र पस्नबाट जोगिन सकियोस्। बलौटे खाडल फराकिलो हुँदै गयो र अन्ततः जिन्बुले आफूलाई बाहिर तान चारै वटामा क्रल गर्नु पर्यो। पन्त पन्त पन्त। उसले आफ्नो नितम्बमा पछार्यो, गहिरो हात हालेर खाडलको फेदमा हेरिरह्यो। धेरै विचित्र रूपमा, उसले देख्न सक्यो कि तलको बालुवा उब्लिरहेको थियो।
एओता मात्र गलतीले उस लाई ત્યાં લગ્ન સક્ષ ભરને મહેસૂસ કરતા उसको મેરુદંડમાં કાંપ આયો 1 મિનિટ પર ખનોહોસ जिन बुका आँखा शंकाले સાંઘુરીએ ડોટ comma, जब उसले नजीक बात न्याल्यो उसले ત્યાં के ही धीरे थोलो घुमावरो देख्यो जिन बुले सहजे आँखोलाई बलियो बनायो उसले अहिले को बारे में साँचे नरामरो पूर्व सूचना पाई को थियो पके पने जिन बुले एक कदम पछी लागे छी खादल भीतर को बालोबा अचानक माथेतिर विस्फोट भयो खुशु खसे को बालोबाले झरना को गर्जन निकाल्यो यस बीच में जिन बुका आँखा थप गोलो थे एओ कीरा बालोबा बात विस्फोट भएको चीज को पहचान एक विशाल सेंटीपीड थियो जब पूर्ण रूप में प्रकट भयो दीमन वस्तु को ताव को लगभग 5 तले भवन को ऊंचाई में पुग्यो जिन बुले चिंतापूर्वक आँखनो र्याल निल्यो यो अवास्तविक हो निश्चित रूप में 20 स्टार अवास्तविक रूप में थोलो थियो संसार में अवस्थित यति थोलो सेंटीपेड को बारे में उनले कहेले सुने का थिएनन तर सेंटीपेड को आकार मात्र जिन बुलाई चकित पारने चीज थिएन किन त्यो राक्षस को शीर्षमा नाम टेरेहे को छ के उसले फेरे सपना देख्यो जिन बु बंद भयो र आँखनो आँखा फेरी खोल्यो तर केही परिवर्तन भएको थिएन अहिले पनि राक्षस को ताउकोमा 5वटा रातो शब्दहरू टेरेहेका थिए भिडियो गेम को राक्षस जस्ते हुन सक्छ द पोइजन ख्यान्ड विशाल डेजर्ट सेंटीपिड यसको डरलाग्दो र विचित्र उपस्थिति जस्ते यसको नाम पनि त्यस्तो चीज थियो जुन उसले कुनै पनि हालतमा बेवास्ता गर्न चाहन्छ जसले उनको ध्यानाकर्षण गरायो धीरे जसो 2 अक्षरहरू विश्वख्यान्ड थिए dot, quotation mark, यो आफ्नो ओठ चातन व्यस्त छ हैन त्यतिबेला फेरि उनको टाउकोमा आवाज आयो टीटीआई रीम्ड पेनल्टी क्वेस्ट सर्वाइभल लक्ष्य कृपया समय सीमा को अन्त्यसम जाँच्नुहोस् समय सीमा 4 घण्टा बाँकी समय 4 घण्टा 0 मिनेट वा सेकेन्ड मसक थता गर्दै हुनुहुन्छ तर बाँकी समय 3 घण्टा 59 मिनेट 59 सेकेन्डमा परिणत हुने बित्तिकै सेन्टिपेड बालुवा खुट्टेर उनी तट दौडियो कि अब पर्खन सकिँदैन बालुवा बिदाईका लागि के हो जिन बु हतारमा चारैतिर घुमेर आफ्नो ज्यान जोगाउन दौडे कुरामा छलफल गर्ने समय थिएन बाँच्ने हो भने दौड्नु पर्थ्यो उसको दिमागमा यही एक मात्र सोच थियो यद्यपि उसले धेरै कदम चाल्नु अघि नै बालुवाको अर्को स्तम्भ उनको स्थानबाट धेरै ताधा माथितिर विस्फोट भयो बूम अहक जिन बु शक्तिशाली आघातबाट आफ्नो पछाडि खसे तुरुन्तै उठ्नु अघि ओ बलौटे जमिनमा लद्यो उसको आँखा अझ फराकिलो खुल्नु अघि उसले आफ्नो अनुहारबाट बालुवा झिक्यो comma, बूम बूम उसले यो याद गर्नु अघि त्यहाँ बालुवाबाट 7वटा बालुवा सेन्टिपिडहरू बाहिर निस्किरहेका थिए र ती सबै उसलाई हेरिरहेका थिए exclamation point, comma, quotation mark, भगवान धिकार छ जिन बु ठीक 4 घण्टापछि अस्पतालको कोठामा देखा परे प्लप जिन बु भुइँमा तासिएर पीडा साथ बाहिर निस्किए हुऔतातयोन मारक exclamation point, comma, उसको मुख यो मोटो दानेदार स्वादले भरिएको महसुस भयो उसको आँखा पनि नराम्ररी डगमगाएको थियो बालुवाका कनहरू त्यहाँ पसे जस्तो देखिन्थ्यो जिन बु रिसाएर लामो समयसम कराउन थाले शक्तिविहीन रूपमा आफ्नो धादमा खस्नु अघि अंशक औँला पनि उठाउने ऊर्जा बाँकी थिएन पन्त बस त्यो के थियो जिन बु एक नयाँ सन्देश उनको अगाडि देखा पर्दा भारी प्यान्ट गर्न जारी राख्यो टीटीआई रीम्ड तपाईले पेनल्टी क्वेस्ट पूरा गर्नुभयो जिन बुको अभिव्यक्ति कुरामा टुक्रियो एक पेनल्टी क्वेस्ट के उसले सजाय पाउन लायकको काम गर्यो जिन बुले हिजो बीचमा छोडेको डेली क्वेस्ट सम्झना नगरेसम आफ्ना सम्झनाहरू सावधानीपूर्वक पुन पढे हुन सक्छ अब जब उसले यसको बारेमा सोच्यो यसले निश्चित रूपमा भन्यो कि यदि क्वेस्ट पूरा भएन भने उसलाई समान दण्डको साथ हित हुनेछ पन्त त्यो भ्रम थिएन र वास्तवमा यो कुनै भ्रम थिएन न यो सपना थियो यो सपना हो कि वास्तविकता हो भनेर पुष्टि गर्न गाला चिम्टाउनु पर्दैन थियो जब उनी वरिपरि दौडिरहेका थिए सास फेर्न गाह्रो महसुस भयो र सेन्टिपेडको खुट्टाले चढ्दा उसले महसुस गरेको पीडा उनको दिमागमा ताजा महसुस भयो उनी त्यहाँ फर्केर झन्डै मरे यो धेरै हो पन्त तथाकथित पेनल्टी उसलाई फाँसीको भुमरीमा फ्याँकिएको थियो त्यसैबेला उनको मनमा अर्को अशुभ पूर्व सूचना आयो यदि यो घटना वास्तवमा डेली क्वेस्ट चीजको कारणले भएको हो भने निसन्देह यो अन्तिम पटक हुनेछन् पक्कै पनि उसले आफ्नो टाउकोमा अर्को मेकानिकल बिट सुनेको सुन्यो टीटीआई रीम्ड ओ छक पर्यो
तर धन्यवाद यो अर्को खोजवा त्यस्तो कुनै कुराको बारेमा थिएन। पेनल्टी क्वेस्ट पूरा गर्नका लागि पुरस्कारहरू अब उपलब्ध छन्। के तपाईँ पुरस्कारहरू पुष्टि गर्न चाहनुहुन्छ? पुरस्कार पुरस्कार शब्द ठीक बाहिर उफ्रियो। धेरै नराम्रो समस्या थियो। उहाँसँग हाल यो र त्यो पुष्टि गर्न कुनै पनि ऊर्जा बाँकी थिएन। उसको अवस्थाले त्यो अनुमति दिएन। पुरस्कार दिनुस् या नदिनु पर्दैन, पहिले मलाई विश्राम लिन दिनुहोस्। उसको नजर बिस्तारै धमिलो हुँदै गयो। चाँडै जिन्बु एक ब्ल्याकआउट जस्तै गहिरो निद्रामा परे। हे भगवान, के भयो यहाँ? भोलिपल्ट बिहान एउटी नर्स जिन्बुको कोठामा पसिन्। उनका आँखा छत पर्नका लागि मात्र। बिरामी भुइँमा फराकिलो पल्टिएको थियो, जबकि उनले देख्न सक्ने जतातै बालुवा थियो। त्यति मात्र होइन, बिरामीमा बालुवा पनि भरिएको थियो। उनले ओछ्यानमा मेडिकल चार्ट ख्याकिन् र तुरुन्तै आपतकालीन बजर थिचिन्। कृपया कोही तुरुन्तै यहाँ आउनुहोस्। एकैछिनमा इन्चार्ज डाक्टर कोठामा पसे। के भयो मिस्टर सियोङ? जिन्बुको के भयो? मलाई थाहा छैन। हिजो रातिसम्म सबै ठिक थियो, तर आज बिहान अहिलेको लागि उसलाई फेरि ओछ्यानमा स्थानान्तरण गरौँ। एक दुई जनाले जिन्बुलाई भुइँबाट उठाएर उसलाई फेरि ओछ्यानमा राखे। प्रक्रियाको क्रम जिन्बुको हातको पछाडिको भाग ओछ्यानमा छोडिएको मेडिकल चार्टको छेउमा खरानी भयो र उनको छाला अलिकति च्यातियो, तर कसैले त्यो याद गरेन। एक पटक हेरौँ। त्यसपछि डाक्टरले जिन्बुको अवस्थालाई ध्यानपूर्वक जाँचे, तर उनले युवामा केही गल्ती फेला पार्न सकेनन्। के हो, ऊ गहिरो निद्रामा त छैन? डाक्टरले राहतको सास फेरे। शिकारी सङ्घले यो विशेष बिरामीलाई विशेष ध्यान दिन अस्पताललाई अनुरोध गरेको थियो। यहाँ केही नराम्रो भएको छ भन्ने सोच्दै डाक्टर आफ्नो बुद्धिबाट लगभग डराएका थिए। अहिलेको लागि उहाँलाई रहन दिनुहोस्। उहाँ यस समयमा साँच्चै गहिरो निद्रामा हुनुहुन्छ जस्तो देखिन्छ। इन्चार्ज डाक्टरले नर्ससँग कुरा गरेर छोड्न लागेका थिए, तर त्यसपछि उसले कोठाको वरिपरि हेर्यो र आफ्नो टाउकोको छेउमा कुच्यो। वैसे यो कोठा राम्ररी सफा गर्न आवश्यक हुन सक्छ। मिस योराह, कृपया यो ठाउँलाई सफा गर्ने ख्याल गर्नुहोस्। हो, म गर्छु डाक्टर। डाक्टरले कोठा छोडेर नर्स चोइ योराहले उनको छाती थिचे। कस्तो राहत भयो कि यो चिन्ता गर्नको लागि केही छैन। निसन्देह तिनीहरू बिरामी वा आफ्नै आफन्तहरू नै हुन सक्छन्, तर तपाईँले डाक्टर वा नर्स भेटाउनुहुने छैन जसले तिनीहरूको जिम्मामा रहेकाहरूलाई बिरामी पार्ने कामना गर्दछ। हन्टरको अस्पतालले विशेष गरी हरेक दिन धेरै गम्भीर घाइते बिरामीहरू देख्यो। कम्तीमा उनी आफ्नो हेरचाहमा नराम्रो नहोस् भनेर हेरचाह गरिरहनु भएको बिरामीहरू मध्ये अर्कोलाई कहिल्यै देख्न चाहनन्। वाह, उनी अब अलिकति शान्त भिन् र यो कोठालाई कहाँबाट सफा गर्ने भनेर चिन्ता गर्न थालिन्, तर त्यसपछि उनको आँखाले भुइँमा रक्तका थोपाहरू देखे। ए मेरो! बिरामीको हातको टुप्पोबाट रक्तका थोपा ओछ्यान बाहिर खसेको थियो। यो देखेर उनी छक परिन् र हतारमा जिन्बुको हातमा भएको घाउको खोजी गरिन्। के हुँदैछ यहाँ? त्यहाँ पटै बगिरहेको रक्तको ट्रेस थियो, तर उनले एक घाउ पनि फेला पार्न सकेनन्। उनले रगत सफा गरिन्, तर अपेक्षित घाउ थिएन। पर्खनुहोस्, उनको चोट यति छोटो समयमा निको हुन सक्छ? यो राहको मुटु तीव्र गतिमा धड्कन थाल्यो जब उनले सावधानीपूर्वक जिन्बुको रङ्गको अध्ययन गरिन्। ऊ अहिले पनि गहिरो निद्रामा डुबेको थियो। भाग 7 दैनिक खोज TTI रिम दैनिक क्वेस्ट अब उपलब्ध छ। जिन्बुको आँखा ठिकै खोल्यो। उसले तुरुन्तै आँखालाई उठ्यो र उसले गरेको पहिलो कुरा समय जाँच गर्नु थियो। घडीको सुई भर्खर 16:30 बितिसकेको थियो। मतलब मध्यरात अघि 7 घण्टा 30 मिनेटको छुट थियो। राम्रो, जिन्बुले मेलबक्स खोले। TTI रिम दैनिक खोज बलियो बन्ने तयारी। प्रेस अप 100 पटक अपूर्ण 0100 100, 0/100, 100, 0/100, colon, quotation mark. फेरि उस्तै कुरा हो र उसले झन्डै रिफ्लेक्सिभ गरी बाहिर निस्क्यो। होइन, सायद यो राम्रोको लागि थियो। असम्भव वा बुझ्न गाह्रो लक्ष्यहरूको खोजी भन्दा यो धेरै राम्रो थियो। बरु ठिक छ, जबसम्म उनीसँग पर्याप्त समय थियो, उसले यो खोज पूरा गर्न सक्षम हुनेछ। यद्यपि उसको शरीरले अलिकति पीडा भोग्न सक्नेछ। जिन्बु यस पटक भुइँमा ओर्लिएर प्रेस अप सुरु गरे। एउटा जाहिर छ उसले अर्को शङ्कास्पद ठाउँमा तानेर त्यहाँ लगभग मारिने योजना बनाएको थिएन। 2 उसले अघिल्लो रात भाग्यमानी पाएर बाँच्यो, तर आज राति पनि हुन्छ भन्ने कुनै ग्यारेन्टी थिएन। 3
उसले आठनो ताव को अलिकती उठायो रिक्वेस्ट को सामग्री पुष्टि कर्यो याद कर्यो कि हरेक पतक उसले प्रेस अप प्रदर्शन कर्यो यो वास्तविक समयमा पनि रेकर्ड भइरहेको थियो। टीटीआई रिम तपाईले एक प्रेस अप पूरा गर्नुभयो 100 पतक प्रेस अप अपूर्ण 7-1-0-0। टीटीआई रिम तपाईले एक प्रेस अप पूरा गर्नुभयो 100 पतक प्रेस अप अपूर्ण 8-1-0-0। उसले पक्का गर्न चाहन्थ्यो त्यसैले ओ आधा बाटोमा मात्र तल झर्यो र फिर्ता भयो तर अपेक्षा गरे अनुसार त्यो गन्ना भएन। अब उसले अन्ततः हिजोका तथाकथित प्रेस अपहरू किन गन्ना गर्दैनन् भनेर महसुस गरे। उसले उचित प्रेस अपहरू प्रदर्शन गर्नुपर्यो वा यो सबै गनिने छैन। एक विश्राम दिनुहोस्। उसले अझै 50 वटा प्रेस अप गर्न बाँकी थियो। comma, dot, र 3 घण्टा पछि प्रेस अप 100 पतक पूरा 100 सिट अप 100 पतक पूरा 100 comma 100, 100/100, comma, quotation mark. पंत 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 जिनबू अस्पताल को बाहिरी परिधि एक पतक ल्यायो र आफ्नो कोठाको अगाडि आइपुगे। उनी अहिले निहुरिएर गहिरो हातेमालो गरिरहेका थिए। उसको मुटु कुनै पनि सेकेन्डमा विस्फोट हुन सक्छ जस्तो लाग्यो तर उसले अझै हार मानेन। मैले अहिलेसम्म धेरै पागल काम गरेँ त्यसैले कुनै पनि तरिकामा उसले कतै ढोका खोल्न सफल भयो र एक कदम अगाडि बढ्यो। जब उनले त्यसो गरे टीटीआई रिम कुल दूरी 10 किमी तपाईले दौड पूरा गर्नुभयो 10 किमी अन्ततः यो समाप्त भयो। पंत पंत जिनबू घुँडा टेक्यो। उसको सासमा केही मिठो र तितो चिज पस्यो। उनको अनुहार र पछाडि पसिनाले भिजेको थियो। पंत पंत जिनबूले आफ्नो भारी नराम्रो सास फेर नियमन गर्ने प्रयास गर्दा बाक्लो पसिनाको थोपा लगातार तल झरिरहेको थियो। उसको आँखा अगाडि एउटा परिचित सन्देश देखा पर्यो। टीटीआई रिम तपाईले डेली क्वेस्ट बलियो बन्ने तयारी पूरा गर्नुभएको छ। समापन पुरस्कारहरू आइपुगेका छन्। के तपाईँ पुष्टि गर्न चाहनुहुन्छ? जिनबूले क्षणभरमा सबै कुरा बिर्स्ने र हारमा सुत्ने बारे सोचेका थिए तर तुरुन्तै आफ्नो मन परिवर्तन गरे। कम्तीमा अहिलेको लागि उसले यी इनाम चिजहरू वास्तवमा आफ्नै आँखाले के हुन सक्छ भनेर पुष्टि गर्न चाहन्थे। पुष्टि गर्नुहोस्। टीटीआई रिम निम्न पुरस्कारहरू उपलब्ध छन्। इनाम 1 हालको शारीरिक अवस्थाको पूर्ण रिकभरी। पुरस्कार 2-3 अतिरिक्त स्टेट पोइन्टहरू। पुरस्कार 3 एक अनियमित बक्स। के तपाईँ ती सबै जम्मा गर्न चाहनुहुन्छ? तिनीहरू किन धेरै छन्? उसले आफ्नो इनामको सामग्रीलाई हेर्दा उनको चकित दिमागमा प्रवेश गर्ने यो पहिलो विचार थियो। तर जब उसले यसको बारेमा अलि गहिरो सोच्यो ती पुरस्कारहरू मध्ये एउटा अहिले उपयोगी देखिन्थ्यो र त्यहाँ एउटा पनि थियो जसले उसलाई यसको वास्तविक अर्थ के हुन सक्छ भनेर उत्सुक बनायो। अहिलेको लागि उसलाई तुरुन्तै उपलब्ध पहिलो इनाम चाहिएको थियो। उनी यहाँ भत्किने कगारमा थिए। असफलताको लागि त्यहाँ साँच्चैकै जरिवाना भएको हुनाले पूरा हुने इनामहरू वास्तविक हुने सम्भावनाहरू पनि धेरै उच्च थिए। ठीक छ प्रयास गर्दा पनि चोट लाग्दैन हैन। गम्भीरतापूर्वक यो चीजले उसलाई पुन पेनल्टी जोनमा ख्याक्दैन जब यसले उसलाई पुरस्कार दिनेछ भने अब के हुन्छ?